भगवते वासुदेवाय। बन्धुराज खनाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरूमा हार्दिक ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला। यहाँहरू समक्ष विभिन्न खालका जानकारीमूलक भिडियोहरू बनाउँदै जाने क्रममा आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। प्राविधिकमा हुनुहुन्छ मिलन पहाडी, त्यस्तै म पण्डित बन्धुराज खनाल। आज विशेष श्रावण शुक्ल एकादशी व्रत कथालाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। एकादशीका विषयमा हामीहरूले विभिन्न खालका भिडियोहरू बनाइराखेकै छौँ। भने यति बेलाको चाहिँ श्रावण शुक्ल पक्षको एकादशी रहेको छ र यस एकादशीको नाम के रहेको छ, एकादशीको महिमा के रहेको छ भन्ने विषयलाई चाहिँ यहाँहरू समक्ष लिएर उपस्थित भएका छौँ। विशेष एकादशी कहिले पर्छ त? श्रावण शुक्ल पक्षकी पुत्रदा नाम गरेकी एकादशी कहिले पर्छिन् भन्ने विषयमा यो श्रावण 15 गते बिहीबार परेको छ, जुन विष्णु भगवानको बार परेको छ। त्यस्तै अनुराधा नक्षत्रको दिनमा परेको छ भने त्यस्तै 30 तारिक परेको छ। विशेष आजको दिन पुत्रदा एकादशी व्रतको विषयमा हामीहरू यहाँहरू समक्ष केही चर्चा गर्नेछौँ। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग सोध्नु भएको छ, श्रावण मास शुक्ल पक्षमा के नाम भएकी एकादशी हुन्छन् भनेर। युधिष्ठिर उवाच, श्रावणस्य शीते पक्षे किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममागरे मधुसूदन। हे भगवान, हे मधुसूदन, श्रावण मास शुक्ल पक्षमा के नाम भएकी एकादशी हुन्छन्? प्रसन्न भएर हजुर त्यसलाई सुनाउनुहोस्। श्रीकृष्ण भन्नुहुन्छ। श्रीकृष्ण उवाच, श्रेणोष्वावहितो राजन् कथां पापहरां परां, यस्याः श्रवणमात्रेण वाजपेयफलं लभेत्। हे राजन, म पापहरूलाई हरने कथालाई भन्दछु, तपाईँ सावधान भएर सुन्नुहोस्। यसलाई सुन्नाले मात्रै पनि वाजपेय यज्ञको फल मिल्दछ। पहिला द्वापर युगमा आरम्भमा महिजित नामक राजा महिष्मतीपुरीमा स्वयं राज्य गर्दथे र पुत्रहीन हुनाले राजालाई राज्य सुखदायक भएन, किनकि अपुत्रलाई यस लोकमा तथा परलोकमा, यी दुवै लोकमा सुख हुँदैन। पुत्र प्राप्तिका निमित्त यत्न गर्दै रहँदा राजाको धेरै समय व्यतीत भयो, परन्तु सबै शुभहरूलाई दिने पुत्र राजालाई प्राप्त हुन सकेन र आफ्नो अवस्था धेरै देखेर राजा अत्यन्त चिन्तामा पर्न थाल्नुभयो। अब कसो गर्ने होला, उमेर पनि ढल्क्यो, बुढेसकाल लाग्यो। यो सारा साथै सम्पूर्ण राज्य हिरा मोती सुन चाँदी मणिमाणिक्यले सजी सजाउ भएको सुसज्जित भएको राज्य, अनि म मरे पछाडि पिण्डदान दिने पुत्र पनि छैन, यो राज्य सम्हाल्ने छोरो पनि छैन। बुढेसकालमा मलाई कसले सहारा दिन सक्ला भनेर राजा अत्यन्त चिन्तित हुन थाल्नुभयो। अनि प्रजाहरूसँग एक दिन सभामा बसेर प्रजासँग सोध्न लाग्नुभयो, हे प्रजागण, मैले यस जन्ममा त कुनै पाप गरेको छैन र अन्यायबाट उपार्जन गरेको धन पनि मेरो कोषमा छैन। मैले देवता र ब्राह्मणहरूको धन पनि कहिल्यै ग्रहण गरेको छैन, तथा मैले धेरै पाप फल मिल्ने कसैले राख्न दिएको धन पनि हजम गरेको छैन। धर्मले पृथ्वी विजय गरेर पुत्र समान प्रजाको पालन गरेको छु,
तथा भ्राता र पुत्रको समान पनि दुष्ट मनुष्यहरूलाई दण्ड दिएको छु। आफन्त भनेर मैले कसैलाई छोडेको पनि छैन। सबैलाई निष्पक्ष तरिकाबाट मैले राज्य सञ्चालन गरिराखेको छु। यो मेरो, यो पराई पनि मैले कसैलाई भनेको छैन। आफ्नालाई माया मान्ने, पराईलाई सजाय दिने मैले त्यो पनि गरेको छैन। सबैलाई समान तरिकाको दण्ड दिइराखेको छु। तथापि मलाई आज के हुन गयो? शत्रु पनि यदि सज्जन छन् भने तिनको पनि पूजा गरेको छु। हे श्रेष्ठ ब्राह्मणगण, यस प्रकार धर्मयुक्त पथमा हिँड्दा पनि मलाई आज किन यस्तो यो मेरो घर पुत्रहीन छ? यसकारण यसको विचार गर्नुहोस्। राजाको यस्तो वचन सुनेर प्रजा र पुरोहितहरू समेत सबै ब्राह्मण राजाको हितको विचार गरेर सबै सघन वनमा गए र जहाँ तहाँ ऋषिहरूको आश्रमहरूलाई हेर्न लागे र राजाको हितको कामना गर्नेहरूको घोर तपमा तत्पर चिदानन्द निराहार जितात्म जित क्रोध र सनातन धर्म तत्त्वलाई जान्ने समस्त शास्त्र विशारद ब्रह्माको समान दीर्घायु महात्मा लोमेश मुनिलाई देखे त्यहाँ। एक कल्प व्यतीत हुँदाखेरि जसको एक लोम एक रौँ उखेलिन्छ। यसकारण त्रिकाललाई जान्ने मुनि नाम, जुन मुनिको नाम थियो लोमस, उनलाई देखेर सबै खुसी भएर उनका निकटमा गए, नजिकै गए र सबैले यथोचित नमस्कार गरे र नम्रतापूर्वक आपसमा भन्न लागे कि हामीहरूले आफ्ना भाग्यवशले उत्तम मुनिलाई प्राप्त गर्यौं। तब तिनीहरूलाई आएको देखेर मुनि पनि भन्दछन्, ओहो, तिमीहरू यहाँ के कारणले आएका हौ? तिमीहरूको मनमा के इच्छा हो? सबै भन। मेरो दर्शन मात्रले प्रसन्न भएर तिमीहरू आफ्ना बाणीले किन स्तुति गरिराखेका छौ? हामीले पनि बुझ्न पर्ने कुरा क्या। हामीसँग कसैले केही अपेक्षा गरेको छ भने त्यसले हाम्रो केही न केही गुणगान गाइहाल्छ। ओहो हजुर, तपाईँ त धेरै राम्रो मान्छे नि हजुर। ओहो, तपाईँका बाबुबाजे कस्ता। त्यस्तो भनेर चाहिँ कसरी हुन्छ? तपाईँको कति मिठो बोली, तपाईँ कति उदारता हुनुहुन्छ, तपाईँ दिन दुखीलाई कति हेर्नुहुन्छ, तपाईँ धेरै राम्रो मान्छे हुनुहुन्छ भनेर उसले हाम्रो प्रशंसा गर्न थाल्छ हामीसँग केही आशा गरेको छ भने। ऋषिले पनि कुरा बुझिहाल्नुभयो, ए भाइ हो, तिमीहरूले मलाई देख्ने बित्तिकै यत्रो प्रशंसा किन गरिरहेछ? केही न केही तिमीहरूलाई मबाट आशा छ। के हो आशा भन? मेरो दर्शनले मात्रै तिमीहरू यति प्रसन्न त हुन्थेनौ। आज बाणीले, आफ्ना बाणीद्वारा, मुग्ध कण्ठद्वारा तिमीहरू मेरो प्रशंसा गरिरहेका छौ। निस्सन्देह तिमीहरूको हित गर्नेछु म, तिमीहरू चिन्ता नगर। मेरो जन्म केवल परोपकारका निमित्त भएको हो, यसमा सन्देह नगर। जब ती ऋषिले त्यसो भन्दछन् तब ती भन्दछन् कि हामी आफ्नो आगमनको कारण भन्दछौँ भन्दै सारा सबैजना एकैचोटि भन्न थाले, सुन्नुहोस्, सन्देह दूर गर्नका निमित्त हामी हजुरका समक्ष आएका हौँ। एउटा मनमा सन्देह पर्यो, गुरुवर, ब्रह्मा भन्दा पनि अधिक श्रेष्ठ तपाईँबाट बढेर अरू कोही छैनन्। यसकारण कार्यवश हामीहरू तपाईँका निकटमा आइसकेका छौँ। यी महिजित नामक राजा पुत्र रहित छन्, किन होला? राजाका सन्तान छैनन्। राजाका सन्तान नभएको हुनाले हामी अत्यन्त चिन्तामा छौँ। हे ब्राह्मण, पुत्रका समान पालिएका हामीहरू उनै राजाका प्रजा हौँ। महिजित नाम गरेका राजाका सन्तान सरी हामीहरू उनलाई अपुत्र देखेर उनका दुःखले हामी दुखी छौँ। हे द्विजोत्तम नैष्ठिकी, निश्चित मति गरेर यहाँ तपस्या गर्न भनी आएका हौँ। त्यसका भाग्यवश हामीहरूलाई हजुरको दर्शन प्राप्त भयो। महापुरुषका दर्शनले मनुष्यहरूको कार्य सिद्धि हुन्छ। हे मुनि, उपदेश दिनुहोस् हामीलाई। यस्तो उपदेश दिनुहोस् कि जसले राजालाई पुत्र प्राप्त होस्। र यस्तो तरिकाबाट सारा सबै प्रजाहरूको वचन सुने पछाडि ऋषिले पनि ध्यानावस्थित हुनुभयो। ध्यानावस्थित भनेको ध्यान गरेर आफ्नो ध्यान दृष्टिबाट हेर्न थाल्नुभयो। फेरि ती राजाको प्रथम जन्म विचार गरेर मुनिले भन्न लाग्नुभयो कि यी राजा पूर्वजन्मका वैश्य हुन् र धनहीन हुनाको कारणले
दुष्कर्म गर्दथे। दुष्कर्म गाउँ गाउँमा भ्रमण गरेर वाणिज्य कर्ममा निरत भएर एक समयमा ज्येष्ठ मासको शुक्ल पक्षको द्वादशीका दिन मध्याह्नकालका समयमा गाउँको प्यासले व्याकुल भएर सुन्दर जलाशयलाई देखेर जल पिउने इच्छा गर्न लागे। डुल्दै हिँड्दाखेरिमा व्यापार गर्दै हिँडेका त्रिखाले आत्तिएछन्। कसो गर्ने के गर्ने भन्ठानेछन्। द्वादशीको दिन परेको रहेछ। त्यसै समयमा ब्याएकी लैनी गाई बाछो समेत गाई त्यहाँ आएर जो कि घाँसले दुखित भएर त्रिखाले व्याकुल भएकी ती गाई त्यस जल पिउन लागेकी है। र त्यो जल पिउन लागेको बेलामा उता भोकाले पनि आत्तिएकी गाई, त्रिखाले पनि आत्तिएकी, लैनी गाई बाछोसित कि त्यस्तै गाई त्यही ढुकुलका ठ्याक्क आएछन्। यतापट्टिबाट यी वैश्य व्यापार गरेर फर्केका, त्रिखा लाएर पानी खान लागेका, उताबाट गाई पनि आइपुगेकी। तिनले गाईलाई हटाएर स्वयं त्यस जललाई पिएछन्, गाईलाई पानी खान दिएनछन्। त्यसै कर्मलाई गर्नाले यी राजा पुत्रहीन भए। परन्तु पूर्व जन्ममा गरेको पुण्यले अकण्टक राज्य प्राप्त गरे। तब ती भन्दछन् कि हे मुनि, पुराणहरूमा सुनिन्छ कि पुण्यले पाप नाश हुन्छ। यसकारण जसरी पापको नाश हुन्छ सो उपदेश दिनुहोस् हामीलाई। अब जसले गर्दा तपाईँका प्रसादले राजालाई पुत्र प्राप्ति होस्, त्यही उपाय हामीलाई बताउनुहोस् भन्दाखेरिमा लोमस मुनि भन्नुहुन्छ कि श्रावण मासको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छन्। तिमीहरूले स्नान र यथाविधि जागरण सहित उनको व्रत गर र त्यसको निर्मल पुण्य राजालाई देऊ। यस्तो गर्नाले राजालाई अवश्य पुत्र प्राप्ति हुनेछ। लोमस मुनिको यो वचन सुनेर उनलाई प्रणाम गरेर आनन्द प्रफुल्लित नेत्र गरेर सबै आफ्ना आफ्ना घरमा गए र श्रावण मास आइसके पछाडि लोमसको वचन सुनेर आएका जुन थिए त्यसलाई स्मरण गरेर राजासहित सबै प्रजा पनि व्रत गर्नको लागि तयारी भए। र यसरी व्रत गरे पछाडि त्यस पुण्यलाई द्वादशीका दिनमा राजालाई दिँदा भए। फेरि त्यस पुण्यलाई दिनाले रानीले सुन्दर गर्भधारण गरिन् र प्रसवकाल प्राप्त भएपछि सुन्दर प्रसव प्राप्त गरिन्। हे नृपश्रेष्ठ, यस कारण यो एकादशी पुत्रदा नामले प्रसिद्ध छन्, जो श्रावण शुक्ल पक्षमा आउने एकादशी। यस लोकको तथा परलोकमा सुखको इच्छा गर्नेले यो व्रत गर्नु, यिनको महात्म्य श्रवण गर्नाले मात्रै पनि पाप छुट्दछन्। यो कथा श्रवण मात्रैले पनि वाजपेय नामको यज्ञको फल प्राप्ति हुन्छ। यस लोकमा पुत्रको सुख र परलोकमा स्वर्गको प्राप्ति दुवै प्राप्ति हुने भएको हुनाले यी पुत्रदा एकादशीको महिमा अपरम्पार छ। यस्तो प्रकारले भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई यो कथाको विषयमा बताउनुभयो र तपाईँ हामीहरूले पनि यस कथाको विषयमा सारा संक्षिप्त तरिकाबाट पुत्रदा एकादशीको दिनमा व्रत बस्नाले पाइने फल प्राप्तिको विषयमा यहाँहरूलाई मैले चर्चा गरेँ। यहाँहरू सबैको मनोकांक्षा पुरा होस्। जसका सन्तान छैनन्, जो सन्तान नभएर पीडित हुनुहुन्छ, उहाँहरूले पनि यो व्रत बस्न सक्नुहुन्छ भन्दै अहिलेको लागि यहाँहरू माझबाट बिदा हुने बेला हुन लागेको छ। हामीलाई बिदा दिनुहोस्, आज्ञा दिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।